कसम खाँदै जोडिएका नाता फुकाउँदै रोए, कसम खाँदै जोडिएका नाता फुकाउँदै रोए, मायाको कुवामा पनि परस्पर आँत सुकाउँदै रोए। चौलानीलाई दूध सम्झने भुल भयो मबाट, चौलानीलाई दूध सम्झने भुल भयो मबाट, हिजो साँझ त्यसकै मोल चुकाउँदै रोए, कसम खाँदै जोडिएका नाता फुकाउँदै रोए। जलेको मेरो मनको खरानी तिम्रै करेसालाई, जलेको मेरो मनको खरानी तिम्रै करेसालाई ल्याउँदै थिएँ, समाजले देख्ला कि भनेर लुकाउँदै रोएँ, कसम खाँदै जोडिएका नाता फुकाउँदै रोएँ, मायाको कुवामा पनि परस्पर आँच सुकाउँदै रोएँ। नमस्कार, म सुकीर्ति ढकाल। आज श्री कृष्ण प्रसाद चापागाईँको दोषी को नामक कथा लिएर उपस्थित भएको छु। यो कथा 1971 सालमा शारदा पत्रिकामा छापिएको थियो। सुशीलाको निधारको सिन्दूर पुछियो, हातमा चुरा फोरिए, गलाको पोते छिन्यो। हिजोसम्म कि श्रृङ्गारकी रानी आज वैराग्यकी खानी भएर कपालको झाँक्रो फिजाउँदै कोठाभित्र पसिन्। अब उनी विधवा भइन् रे। त्यो विधवा धर्मको आडमा 2वटा सेता चाँदीका बाला अब उनको हातमा हतकडी हमेशा ठोकिने भए। मधुसूदन बाजेका छोरा मात्र हैनन्, नातिहरू समेत समर्थ भइसकेका थिए। सन्तानको आशाले होइन, वासनाको नाताले उनले 70 वर्षको उमेरमा 10 वर्षकी सुशीलाको डोली भित्राएका हुन्। मधुसूदन बाजे सुशीलालाई बहुतै प्यार गर्दथे। सायद त्यस्तो प्यार उनको जीवनमा आजसम्म कसैलाई गरेका नहोलान्। कुखुराले बच्चा छोपे झैँ राति काखमा च्याप्प च्यापी सुत्दथे। घाम नलागी उठ्न दिँदैनथे। कामको नाममा वरको लोटा पर सार्न मनाइ थियो। श्रृङ्गार सुसार उस्तै थियो। कपाल आफै कोरिदिन्थे। दिनको 3 चोटि पाउडर क्रिम लगाइदिन्थे अनि ऐनामा लगेर आफू समेत उभिन्थे। मेरी रानी कस्ती राम्री भनेर एकचोटि च्वाप्प मोही खाएर रमाउँदै जुरुक्क बोकेर कोठामा चारैपट्टि घुमाउँदथे। रात दिन एक छिन छोड्दैनथे। यो व्यवहारले सुशीलालाई मज्जा लाग्नुको बदला झर्को लाग्दथ्यो। यो के गरेको होला? हाम्रा बाले हामीलाई यस्तो कहिले गर्नु भएन भनी ताज्जुब मान्दथिन्। पहिले खेलाउने बाबु अहिले खेलाउने पोइ भन्ने चिन्ने शक्ति उनीमा थिएन। त्यो ज्ञान आइपुग्ने बाटो धेरै टाढा थियो। दिन बित्दै गए। सुशीलामा जवानी चढ्दै गयो, मधुसूदन बाजेमा बुढौती। अब बिस्तार बिस्तार सुशीलाले पनि पतिको इशारा बुझ्न लागिन्। बाबु र पोइ भनी छुट्याउने शक्ति उनमा भरिँदै आयो। मधुसूदनका काखमा पल्टेर लाडी लाडी बुढाको दारी मुसार्दै घन्टौँ कुरा गर्दथिन्। बुढा आनन्दको घुड्को निल्दै मुसु मुसु हाँस्दै सुशीलाको चारैतिर हातले मुसार्दथे। गालाको मोहीको त लेखै थिएन। भर्खर जवानीको पालुवा चढ्न लागेकी यस्ती युवतीलाई छाडेर एक दिन ती 75 वर्षका मधुसूदन बुढा यो संसारबाट बिदा भए। दिनरात श्रृङ्गारमा नै रहे मधुसूदन बाजे खुसी हुन्थे। सुशीलाले एक दिन एक छिन श्रृङ्गार नगरे मधुसूदन बाजेको मगजमा भुइँचालो जान्थ्यो। होस हवास गुम हुन्थ्यो। के मात्र बिग्रिन गएछ र रिसाइन् भनेर मनाउन आफै अगाडि सर्दथे। यसैमा उनलाई शोक थियो। यसैमा उनको मनको प्यास मेट्दथ्यो। जीवनको मुख्य आनन्द उनले यसैलाई नै सम्झेका थिए। अत बालककालदेखि यस्तो पाठ पढेकी सुशीलाले अकस्मात विधवा जीवनको सच्चा धर्म कसरी निभाउन सक्ली? यो विशाल विश्वमा आजसम्म गर्वैबाट जान्ने कि? सुशीलाको घर अगाडिपट्टिको छिमेकीको छोरा उद्धव
उर्लदो जवानीको बाढीमा बग्दै आधा रातसम्म बिजुली ननिभाई छेउन पुच्छरको गाना झ्यालमा बसेर गुनगुनाइरहन्थ्यो। भोको कुकुर मासुमा लोभिए झैँ सुशीलाको रूपरङ्गमा मुग्ध भएर एक टकसँग उनको झ्यालमा हेरिरहन्थ्यो। काम विशेषले झ्यालमा आउँदा सुशीलाको एक दुई झलकको दर्शन पाउँदथ्यो, तर बिचरी सुशीलालाई भने पत्तै थिएन। पति वियोगको वेदनाले छटपटाउँदै एक दिन मध्यरातमा सुशीलाको निन्द्रा बिउझियो। पलङ र झुन्डिरहेको बेड स्विच हाते थिचुवा दबाएर बत्ती बालिन्। कोठा उज्यालोले मुसुक्क हाँस्यो। उनले पनि चारैपट्टितिर हेरिन्। चट्ट अगाडिपट्टि टाँगेको ठूलो हल्पी ऐनामा आँखा पर्यो। उच्च स्तन, सुडौल पाखुरा, मोहिनी चेहरा, गुलाफी गाला, बारुले कम्मर, लामो कपाल भएकी एक रमणी सफेद बिछौनामा गहन मुद्रामा पल्टिरहेकी देखिन्। त्यो रहरलाग्दो आफ्नै रूपरङ्गमा आफै मोहित भइन्। मन पर्यो भनी ऐनामा आफूले आफैलाई सोधिन्। मुसुक्क हाँसेर अह भनी टाउको हल्लाएर ठटुली जवाफ दिइन्। यो नङ्गा चिज छ उनको मनलाई झन अशान्तिको बाटोतिर डोरायो। शुद्धि बुद्धि होस हरायो। कोठाको थुनिएको दूषित हावामा निसासिएर खुला हावाको स्वागतको निमित्त झ्याल खोलिन्। अगाडिपट्टि कैयौं दिनदेखि उद्धव सुशीलाको दर्शनको लागि आतुर थियो। चार आँखा भइहाल्यो। सुशीला लाजले भुतुक्क भइन्। उनलाई ठूलो कसुर गरे जस्तो लाग्यो। उनी विधवा थिइन्, अत पुरुषसित आँखा जोडिनु यस लोक र परलोक दुवै ठाउँमा उनले स्थान पाउन सक्दैनथिन्। सबैजना उनलाई यही भन्थे। उनी चारैतर्फबाट यही सुन्दथिन्। यस्तो समाजमा पुरुषले भने 10 वटी लखौरी ल्याए भने झन बहादुर र जवान मर्द ठहरिने रे। गर्वे कुराको अर्थ लाग्ने युगमा यस्तो एकल काटे तौलको कारण खोज्नु कुनै बुद्धि तिखार्नु पर्ने काम कुरा थिएन। सुशीलाको मनमा कैयौं चोटि यसको तर्क बिउजिसकेको थियो, तर धेरै कालदेखि लागेको बानी छोड्न पनि त टाइम चाहियो नि। सुशीला चट्ट झ्याल बन्द गरेर आफ्नो ओछ्यानमा आएर पछारिन्। फेरि कसैले देख्ला भनेर झ्याल ढोका बन्द भएको कोठामा सिरकमा गुटमुटिन्। 4-5 दिनसम्म पनि त्यो झ्यालतिर जान उनको साहसै भएन। गोडा झुक्किएर त्यतातिर गयो भने पनि उनी जिउ भारी हुन्थ्यो। मुख लाजले लाल हुन्थ्यो। शरीर जिरिङ्ग हुन्थ्यो। यस्तै रूपले दिन बित्दै गए। मधुसूदन बाजेले कुतकुताएर गएको जवानी सुशीलामा अब पूर्ण रूपमा भरिँदै आयो। एक दिन राति अझै त्यो मानिस झ्यालमा बसेको होला कि भन्ने शङ्का सुशीलाको मनमा लाग्नु स्वाभाविकै हो। उद्धवलाई हेर्न होइन, शङ्का हल गर्न बिस्तारै गएर सुरुक्क झ्याल उगारिन्। उद्धवको आसन डगेको थिएन। फेरि 4 आँखा भइहाल्यो। भोलिपल्ट अझ पनि छ कि भन्ने विचार सुशीलामा आयो। यही मनको तर्क हल गर्न फेरि झ्याल उगारेर हेरिन्। उद्धव माटाको मूर्ति झैँ उनैपट्टि हेरिरहेको थियो। उद्धवको त्यो तपस्या सुशीलाले अब आफ्नै सम्झिन्। पाठ पूजा गरेर ईश्वर त प्रसन्न हुन्छन् भने मानिस जाबु किन उम्कन सक्दैनथ्यो। उनले उद्धव उपर सहानुभूति प्रकट गरेर मुसुक्क हाँसिन्। कैयौं दिन यही रूपले बित्दै गए। उद्धव र सुशीलामा प्रेमको गाँठो कसिँदै गयो। एक दिन उद्धवले प्रस्ताव राख्यो, 2 जनाको एकान्त मिलन। सुशीलाले लाज मान्दै भनिन्, हुन्छ तर यी 5 घर, माइती, समाज, कानुन र सेता चाँदीका बाला, यो कपालको कालो धागोलाई कसरी मनाऊ, के भनौँ? उद्धव थियो पुरुष। घर, माइती, समाज र कानुन यी सबैको चित्त बुझाउनु पर्ने आवश्यकता उसलाई थिएन। उनलाई चाहिएको थियो सुशीलाको चौँतो जवानी र त्यसकै भोको थियो। सबैको चित्त बुझ्ने गरी एकल काटे तराजुलाई ठिक तौलमा राख्न उनलाई के खाँचो? पुरुषको नाताबाट उता साँधेकै चोखो जति बढायो उति झन जवान मर्द। यसैलाई छोटकरीमा सबको जवाफ उद्धवले एउटै दियो, यी सबको जिम्मा म लिन्छु, तिमी हुन्छ मात्र भन।
तिमीलाई त्यो देशमा लानेछु जुन देशमा, जुन समाजमा हाम्रो यो प्रेमलाई पवित्र र सुकिलो सम्झनेछन्। अनि तिमीलाई प्रेमको मन्दिरमा स्थापना गरेर 8औं पहर म तिम्रै पूजा गर्नेछु, तिम्रै पुजारी बन्नेछु। त्यस बेला हाम्रो जीवन स्वर्गको इन्द्र र इन्द्राणी भन्दा के कम होला। तिम्रो एक मन्जुरीमा म हिमालको शिखरमा पुग्नेछु। नाई भनी टाउको हल्लायो भने आत्महत्या एक मेरो आधार हुनेछ। सब बनाएको बिग्रनेछ। अब मेरा मरण या जीवन तिम्रो हातमा छ, तिम्रो जो इच्छा। सुशीला एकछिन घोरिन्। घर, माइती, समाज, कानुन सबका सबले एकै स्वरमा खबरदार भनेर औँला ठडाएर दारा किटेको तस्बिर उनको अगाडि नाच्यो। उनी आत्तिइन्। दुवै हातले आँखा छोपेर दुनमुनाउँदै भित्तामा गएर घोप्टिन्। उद्धवको गाला समातेर निमोट्न उनलाई मन लाग्यो, तर उद्धव अघिबाट नै सुशीलाको त्यो रूप रङ्ग देखेर कुलेलाम ठोकिसकेको थियो। बढ्दो जवानी, चढ्दो उमेरको बाढी रोक्न सक्ने को? त्यसमा झन् मधुसूदन बाजेले लगाइएको कुतकुताईमा उद्धव थप्दै थियो। शास्त्र मर्मज्ञ विश्वामित्रले मेनकाको मुस्कान थाम्न सकेका थिएनन् भने बिचरी सुशीलाको के कुरा। उता दिनरात स्वर्गको सुखको लालचा देखाएर उद्धव लोभ्याउँथ्यो। तैँले रुखा सुखा जीवन बिताउनु पर्छ भनी यता घर, माइती, समाज, कानुन दारा किटेर सबै सधैँ हप्काइरहन्थे। केही कुरामा काहीँ हानि नोक्सानी भयो भने सुशीलाको कुलक्षण फल हो भनेर फैसला गर्दथे। राम्रो नाना, मिठो खाना विधवाको निमित्त निषेध थियो। कुनै शुभकामना अमङ्गल सम्झन्थे। पाठ, पूजा, व्रत गरेर चोख्याइएको विधवाको शरीर विवाह व्रतबन्धमा बिटलो हुन्थ्यो। सबै कुरा सुशीलाले मुटुमिची सहेर बसेकी थिइन्। सहनुको पनि हद हुन्छ। सीमादेखि बाहिर कसैको हक हुँदैन। फेरि हाताहातपट्टि नलागी भविष्यको गर्भमा लुकेको उधारोपट्टि को लाग्ला। भोलिको स्वर्गलाई पन्छ्याएर आजको जगतको बाटोतिर नै सुशीलाको दिलको तराजु ढल्क्यो। उद्धवको प्रस्ताव रुन्चे हाँसोले स्वीकार गरिन्। दुई हृदय एक प्राण भए। अब के थियो? सुशीलाको निमित्त दुनियाँले रङ बदलियो। हिजोसम्म सुशीलाले देखेको सुकेको झार आज हरियो देख्न थालिन्। त्यही हरियालीमा सुशीलाको दुनियाँ हरियो हुँदै गयो। सुशीला त्यसैमा रङ्गिँदै गइन्। प्रेम र हृदयको मिलनको अगाडि सबै बाधाहरूले एक छिनका निमित्त आँखा छोपे। कालो अन्धकारको पर्दामा प्रेमको अभिनयको खाडो जम्न लाग्यो। एक दिन उद्धवले भन्यो, रानी तिमी कस्ती राम्री। आँखा उन्माद थियो। वासनाले आफ्नो पन्जा बढायो अनि प्यास बुझायो। गुप्त प्रेम प्रकट भयो। सुशीला गर्भवती भइन्। आफ्नो जिउ भारी हुँदै आएको देखेर एक दिन सुशीलाले भनिन्, प्राण हजुरले मेरो विषयको के विचार गरिबक्सेको छ? उद्धवले कुरै नबुझेर भन्यो, म त 8 प्रहर तिम्रै ध्यानमा मस्त छु। सुशीलाले लाजले भुइँ कोट्याउँदै अलि प्रष्ट शब्दमा भनिन्, हजुरले त कुरै बुझिबक्सेन। आजकल जिउ भारी वाक्य पुरा हुन नपाउँदै उद्धवले झस्केर भन्यो, ओहो के भनेको? त्यस्तो भए पहिले नै किन मलाई नभनेको? 1-2 महिना भित्रै थाहा पाएको भए एक मात्राले सफाचट गराइदिन्थे। अनि कसको बाबुको ताकत तिमीलाई औँला ठड्याउने? सुशीलाले अलि गम्भीर भएर भनिन्, किन त्यस्तो महाभयङ्कर पाप गर्ने? पहिलेको आफ्नो कबुल आफ्नो जमाने यति चाँडै बिर्सनु भयो? जवा मर्द भनेर जुङ्गामा ताउ दिने मानिसले डराएर यत्रो भ्रूण हत्याको पाप गर्न अगाडि सर्नु तपाईहरू पुरुष जातिलाई सुहाउने कुरा हो? अहिले के भएको छ? यो त पहिला नै जानेको कुरा हो। बरु सम्झनुहोस्, हाम्रो इच्छा पूर्ण भयो। उद्धव 3 पाथी छेड्दै भाग्यो। सुशीला अलपत्र परिन् र आश्रय खोजिन्। घर त चरित्रहीन कुलङ्गार होस्, तँलाई स्थान छैन। माइती म के गरौँ, लाचार छु। समाज त पापी होस्, जा भाग। प्रेमी अब तँमा सुन्दरता छैन, मलाई चाहिँदैन। कानुन त दुष्चरित्र होस्, सजायको भागी पनि। तर मृत्युले 2 हात फैलाएर भन्यो, असल खराब सौभाग्यशाली र अभागी सबको स्वागत म गर्दछु। आउनुहोस्, सबै खुसी साय विश्वका अशान्तिका ज्वालामा पिल्सिएका सबैले मेरा घरमा शान्तिको पलङमा आराम गर्न पाउँदछन्।
त्यहाँ ठुला साना कसैको भेदभाव छैन। 8औं पहर 24 घण्टा ढोका खुल्ला छ। सबैको स्वागतम, घृणा नास्ति। उनलाई कुनै अदृश्य व्यक्तिले हातमा समातेर आपतको समुद्रबाट पार लगाइदिए जस्तो लाग्यो। अनि सुशीला मुसुक्क हाँसिन्। जुन सुखको हाँसो 70 वर्षको मधुसूदनका प्यारमा हाँसेकी थिएनन्। जवानीको उर्लदो बाढीमा डुबेको बेलामा उद्धवको काखमा हाँसेकी थिएनन्। आफ्नो नवजात रहरलाग्दो छोरालाई नदीको तीरमा स्याल हँसाउन गिद्ध गाउन छाडेर आफू चाहिँ छप्ल्याङ्ग फाहाल हालिन्। मृत्युदेवले टपक्क 2 हातले च्याप्यो। अनि घर, माइती, समाज, प्रेमी, कानुन यी सब आफू आफूमा मुखामुख गर्न लागे। सबका सब चुप